बाराको जितपुरमा रहेको शिवशक्ति घिउ उद्योगबाट निस्कने खरानी तथा धुवालाई उद्योगले आफ्नो संरचनाको पछाडि रहेको सार्वजनिक जमिनमा अव्यवस्थित तरिकाले फाल्ने गरेको छ, जसका कारण उद्योगबाट निस्कने धुवा स्थानीयको बारी र घरभरि उडेर जाने गरेको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको दलित बस्तीमा यसको प्रत्यक्ष असर परेको छ। उडेर गएको खरानीले घरमा राखिएको खाना नै खान योग्य नहुने, धोएर सुकाएका कपडामा धुलो टाँसिने र दुर्गन्धका कारण बस्तीमा बस्न नमिल्ने भएको स्थानीयको गुनासो छ। पानी आयो त कारखाना के त सब भैँस जर गइरहेलक नहुगु हुँदैन नि, पानीमा भैँस हिर गएल नहालेलक त तिजाब वाली कारखाना से पानी गिरैले है धुरा से सब घर भ जाता खानाले भ जाता छाई से धुरा से। हावाहुरी आउँदा र अन्य समयमा समेत खरानी उडेर आँखामा पस्दा यस बस्तीमा आँखाका बिरामीको संख्या पनि दिन प्रतिदिन थपिँदै गएको छ। फोहोर मैला खोलामा मिसाउँदा बस्ती नै दुर्गन्धको शिकार भएकोले स्थानीयले पटक पटक शिवशक्ति घिउ उद्योगलाई जानकारी गराउँदा समेत उद्योगले व्यवस्था गर्दै आएको स्थानीयको भनाइ छ। उसले भन्छ कि खोलामा गइरहेछ, उसको भनाइ के जे गर्नु सक्छ कुनै जग्गामा गइरहेछ, खोलामा गइरहेछ हामी रोक्दिन जे गर्नु लाग्छ गर ऊ आँखमा परि त आँखमा खराब परि कुछ मन यति गरम त ऊसँग उडी आई त्यो खाना पनि परि त ऊ बेकार करि सब यति गरे त ऊसँग रोके त स्थानीयले उद्योगलाई कारबाही गर्न र दुर्गन्ध नियन्त्रण गराउन पटक पटक जिल्ला प्रशासन र उपमहानगरमा निवेदन समेत दिएका छन्, तर सुनवाई भने भएको छैन। उपमहानगरका जनप्रतिनिधि भने उद्योगलाई कारबाही गर्ने बताउँछन्। यदि उहाँहरूले त्यसलाई व्यवस्थित गर्नु भएन भने नेपाल सरकारको तीन तर्को सरकार छ, तीन तर्को सरकारको नियमअनुसार कानुनअनुसार नेपालको प्रचलित कानुनअनुसार हामी अगाडि बढ्छौँ। जनतालाई आँखा पाक्ने, श्वास प्रश्वासमा रोगको देखा पर्ने, विभिन्न किसिमको त्यस्ता रोगहरू देखा परेकोले म त्यो विषयमा उद्योगपतिहरूसँग पटक पटक कुरा गरिरहेको छु त्यसलाई नियन्त्रण गर्नको लागि। यदि त्यसलाई नियन्त्रण गर्न सकेन भने नगरपालिकाबाट मैले वडाको के अरे नगरपालिकाबाट समन्वय गरेर त्यसलाई तुरन्त नियन्त्रण गर्नको लागि उपायहरू अप्नाउँछु। फोहोर मैला व्यवस्थापन ऐन 2067 को दफा 4(2) को उपदफा 1 अनुसार औद्योगिक फोहोर मैलाको व्यवस्थापन गर्ने दायित्व निर्धारित मापदण्डको अधीनमा रही फोहोर मैला उत्पादन गर्ने व्यक्ति वा निकायको हुन्छ, तर खुल्लेआम रूपमा अरूलाई असर गर्ने किसिमले फोहोर गर्दा पनि सम्बन्धित निकाय मौन छ। माउन्टेन टेलिभिजनका लागि 12 सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।